सेभ गरेर चाहिँ त्यसलाई थम्बनेल बनाएर चाहिँ तपाईँले हाल्नुपर्ने हुन्छ। त्यस्तो गरेर हाल्यो भने चाहिँ तपाईँको भिडियोमा भ्युज आउनु सुरु हुन्छ। अर्को कुरा के हो भने चाहिँ तपाईँको जति पनि यो भिडियोलाई भ्युज नआउने कारण के हो भने चाहिँ तपाईँले जति पनि डुप्लिकेट जिमेल आइडी बनाएर चाहिँ तपाईँले बारम्बार त्यहाँ हेरिबस्नुपर्ने हुन्छ। जतिसम्म हेऱ्यो त्यतिसम्म तपाईँको भ्युज बढ्दै जान्छ। तर डुप्लिकेट जिमेल आइडी फुल टाइम हेर्नुपर्छ र तपाईँको फुल टाइम हेरेर चाहिँ तपाईँले लास्टमा लाइक गरिदिनु हुन्छ। अर्को साथीभाइले पठाउनुहुन्छ, फ्यामिली मेम्बरलाई पठाउनुहुन्छ, जे गर्दिनुहुन्छ तपाईँको भ्युज आफै आफ बढ्दै जान्छ। अनि तेस्रो कुरा के हो भने चाहिँ तेस्रो कुरा चाहिँ तपाईँको कस्तो हो भने चाहिँ तपाईँले भिडियोलाई अपलोड गर्नुहुन्छ नि, अपलोड गरिसकेपछि तपाईँले के गर्नुपर्छ भने चाहिँ जब तपाईँले अपलोड गर्नुभयो नि, अपलोड गरिसकेपछि चाहिँ तपाईँको त्यो भिडियोमा के प्रब्लम छ, के कस्तो छ भने चाहिँ त्यसको जति पनि प्रब्लमहरू हुन्छ नि त्यसलाई चाहिँ काटेर फ्याल्नु मिल्छ। काटिसकेपछि त्यसको जति पनि नराम्रो कुराहरू चाहिँ काटेर तपाईँको राम्रो कुरा चाहिँ त्यहाँ सेट गरेपछि तपाईँको फेरि त्यसमा पनि भ्युज आउनु सुरु हुन्छ। त्यसले गर्दा आज कस्तो गर्ने के गर्ने त्यसको बारेमा म डिटेलमा जानकारी दिन्छु, हेर्नुहोस्। भन्दा चाहिँ त्यसको बारेमा अब म डिटेलमा भन्दै जान्छु हैन, हजुरले बुझ्दै जानुहोस्। युट्युब स्टोरी ल थम्बनेलमा तपाईँको जति पनि एक्सपिरियन्सहरू छ, थम्बनेलको त्यो कलर छ, तपाईँले फोटो हाल्नु भएको छ, त्यसमा चाहिँ एकदम नराम्रो भएको कारणले गर्दा चाहिँ तपाईँको थम्बनेलमा चाहिँ 5 देखि 9 सम्म आयो भने चाहिँ तपाईँको थम्बनेलको प्रब्लम हो भनेर सोच्नुहोस्। तपाईँले कस्तो थम्बनेलहरू बनाएर हाल्नुपर्छ, त्यहाँको राइटिङदेखि लिएर विभिन्न किसिम मान्छेको मनमा छुनुपर्ने हुन्छ। त्यस्तो थम्बनेल चाहिँ बनाएर तपाईँले हाल्नुहोस्। तपाईँको भिडियो चाहिँ एकदम राम्रो हुन्छ। त्यहाँदेखि चाहिँ 5 देखि 10 सम्म हुँदैन, तपाईँको 1 देखि 2 सम्म पर्सेन्टसम्म हुन्छ हैन। त्यसलाई पनि तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। कसरी गर्ने भन्दा चाहिँ तपाईँले अब फर्स्टमा के गर्नुपर्छ भन्दा चाहिँ त्यसमा चाहिँ तपाईँले चेन्ज चाहिँ गर्नुको लागि चाहिँ सब घरमै बनाउने उपस्थित जडीबुटीदेखि लिएर तपाईँको त्यसलाई कसरी गौरव बनाउने भन्ने कुरा जस्तो तपाईँको यो एजुकेसनलाई बिजनेस गर्नुको लागि चाहिँ कुन चाहिँ सिस्टमहरू चाहिँ पढेर चाहिँ तपाईँ बिजनेसम्यान हुनुको लागि चाहिँ के गर्नुपर्छ भन्ने कुरा जस्तो त्यस्तोहरू चाहिँ इम्प्रेस चेक टच भन्ने चाहिँ इम्प्रेस भनेको चाहिँ तपाईँको अब त्यसलाई पनि चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको एनालिटिक्समा चाहिँ कसरी त्यस सम्पूर्ण चेन्जहरू गर्नुको लागि चाहिँ एनालिटिक्समा जानुहोस्। त्यहाँदेखि तपाईँको यो अडियन्स रिडिक्सन्स भन्ने छ नि त्यसलाई चाहिँ अन गर्नुहोस्। अडियन्स रिडिक्सन अन गरिसकेपछि तपाईँको भिडियो छ नि जुन चाहिँ तपाईँको तल गएको छ नि, यो अब म देखाउँदैछु होइन, यो तल जति पनि यो तल गएको छ नि यो सबै तपाईँको अडियन्सहरूले मन नपराएको कुराहरू हो। मन नपराइसकेपछि तपाईँको च्यानलमा कसरी भ्युज बढ्छ त? त्यही मन नपराएको कुराले गर्दा तपाईँले त्यसले गर्दा त्यसलाई चाहिँ काटेर फ्याल्नु पर्ने हुन्छ होइन। जति पनि होइन सबै काटेर नफ्याल्नुहोस्। जति पनि त्यो यो यहाँदेखि तल अलिअलि गएको छ, फेरि माथि गएको छ, जति पनि छ सबै काटेर फेरि कुरा टक्कै मिलाएर जस्तो छ त्यस्तै मिलाएर तपाईँले काट्नुपर्ने हुन्छ होइन। यो सबै काट्नु मिल्छ, काटेर फ्याल्नु मिल्छ। नराम्रो कुरो तल गएकोहरू चाहिँ जति पनि छ त्यो सम्पूर्णलाई टाटेर सेटिङ गरेर मजाले काटेर फ्यालेर सेभ गर्नु तपाईँले मजाले मिल्छ होइन। त्यो मिलिसकेपछि तपाईँले कहाँ जानुहोस् भन्दा चाहिँ तपाईँ रिचार्जमा जानुहोस्। रिचार्जमा के छ भन्दा चाहिँ रिचार्जमा चाहिँ तपाईँको अब भ्युज कसरी आउने, कुन अडिसनमा तपाईँले टाइटल ट्याग्सहरूमा चाहिँ मजाले तपाईँले राइटिङ गर्नुभयो चाहिँ लामो टाइटलहरू ट्याग्सहरू मजाले अलि भाइरल हुने टाइटल ट्याग्सहरू हाल्नुभयो भने त्यसमा चाहिँ तपाईँको भ्युजहरू त्यसमा तपाईँको कुन च्यानललाई पठाएको छ उनीहरूले होइन, हेर्नुको लागि कुन मान्छेलाई पठाएको छ, कुन च्यानललाई पठाएको छ, त्यसमा सबै जानकारी यहाँ दिन्छ होइन। यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। त्यसले गर्दा टाइटल र ट्याग्स एकदम राम्रोसँग हाल्नुपर्ने हुन्छ होइन। अडियन्स रिटेन्सन पनि तपाईँले हेर्नु सक्नुभयो, रिचेस पनि होइन, इजेटमेन्ट पनि त्यही हो होइन, सबै बुझिसक्नुभयो होइन। त्यहाँदेखि यो सम्पूर्ण जानकारी भइसकेपछि तपाईँ कहाँ जानुहोस् भने यो कसरी काटेर फ्याल्ने यो भिडियोलाई होइन त्यसको बारेमा म बुझाउँछु होइन। त्यसलाई चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ पहिला सुरुमा फर्स्ट कहाँ जानुहोस् भन्दा चाहिँ तपाईँको क्रम ब्राउजर अन गर्नुहोस्। क्रम ब्राउजर अन गरेपछि स्टोर युट्युब च्यानल.com लेख्नुहोस्। स्टोर युट्युब च्यानल.com लेखिसकेपछि तपाईँको त्यहाँ तपाईँको युट्युब च्यानल अन हुन्छ। अन भइसकेपछि तपाईँको तिनवटा धर्कमा जानु। तिनवटा धर्कमा गइसकेपछि तपाईँ कन्टेन्टमा थिच्नुहोस् होइन। कन्टेन्टमा थिचिसकेपछि चाहिँ यो कन्टेन्टमा तपाईँले थिच्नुपर्ने हुन्छ होइन। कन्टेन्टलाई थिच्नुहोस्। कन्टेन्ट थिचिसकेपछि तपाईँले के गर्नुहोस् भन्दा चाहिँ तपाईँको भिडियोहरू सम्पूर्ण जति पनि भिडियो बनाएको छ, तपाईँले कति भिडियो बनाएको छ सबै यहाँ डिटेलमा आउँछ होइन। कुन चाहिँ भिडियोको तपाईँले टाइटलले चाहिँ काटेर फ्याल्ने त्यसलाई चाहिँ तपाईँले अन गर्नुहोस्, यहाँ थिच्नुहोस् होइन। आफ्नै भिडियोलाई अन गर्नुहोस्। अन गरिसकेपछि तपाईँ कहाँ जानुहोस् भन्दा चाहिँ पेल्सिङमा थिच्नुहोस् होइन। पेल्सिङलाई थिच्नुहोस्। पेल्सिङलाई थिचिसकेपछि के गर्नुहोस् भन्दा चाहिँ पेल्सिङदेखि अलिकति दुईवटा तल मुनि छ नि जुन चाहिँ तपाईँको पेल्सिङदेखि अलि एनालिटिक्सदेखि अलिक मुनि जानुहोस्, त्यसमा चाहिँ थिच्नुहोस्। त्यसमा थिचिसकेपछि तपाईँको भिडियो चाहिँ अन हुन्छ होइन। तपाईँको भिडियोलाई कुन ठाउँमा काटेर फ्याल्ने, कुन ठाउँदेखि कसरी काटेर फ्याल्ने तपाईँले कटिङको लागि तपाईँले के गर्नुपर्छ भने चाहिँ कटिङमा जानुहोस् होइन। कटिङको लागि चाहिँ अब तपाईँले कटिङमा जानुहोस्। यो न्यू कटिङमा जानुहोस्। न्यू कटिङमा थिचिसकेपछि तपाईँले अब कुन चाहिँ भिडियो काटेर फ्याल्ने होइन, कुन चाहिँ तपाईँले कहाँदेखि काटेर फ्याल्ने, कुन चाहिँ काटेर फ्याल्ने भने चाहिँ तपाईँको यो रेड कटिङ गर्नुहोस्। रेड कटिङदेखि त्यहाँदेखि त यसरी गर्नुहोस्। यो रेड चाहिँ कतिसम्म काट्ने, कुनसम्म काट्ने होइन। तपाईँ रेड आइरहेछ नि, रेडदेखि तपाईँले यो राइट छ नि, राइट जुन चाहिँ भिडियो कहाँसम्म काटेर फ्याल्ने तपाईँले चाहिँ त्यो टिक्स लाउनुहोस्, राइट गर्नुहोस्। त्यहाँदेखि त्यो भिडियो आफै काट्छ। काटिसकेपछि चाहिँ तपाईँलाई म एउटा सानो काटेर देखाउँछु होइन, धेरै काट्दिनँ म अब आफ्नै भिडियो होइन। अलिकति एउटा सानो मात्रै काटेर फालिदिन्छु म। त्यसको कुरा चाहिँ सुन्नुहोस्। कहाँदेखि कुरा चाहिँ सुनेर चाहिँ कहाँदेखि कहाँसम्म चाहिँ त्यसको बोली चाहिँ नराम्रो लाग्यो
लागेको छ, ओडिसनहरूले नराम्रो लागेको छ, त्यो चाहिँ तपाईँले काटेर चाहिँ यहाँ सेटिङ गरेर तपाईँले टर्म कटिङमा तपाईँ गएर कटेर चाहिँ तपाईँले डिलिट गरेर कटिङ गर्नुपर्ने हुन्छ। कटिङ गरेर चाहिँ तपाईँले सेभ गरेर चाहिँ तपाईँ सिधै यो सेटिङहरू सबै जति पनि भिडियोहरू एउटा गर्दै काटेर चाहिँ नराम्रो जति पनि तल गएको छ उता भिडियोमा चेक गर्नुहोस्, कहाँ कुरा सुन्नुहोस्, त्यो चाहिँ तपाईँले 1 मिनट 2 मिनटदेखि सुनेर चाहिँ कुन ठाउँमा मुनि कालो छ त्यहाँ पनि तपाईँले काटेर फ्याल्नुपर्ने हुन्छ। त्यो सबै सम्पूर्ण काटेर फ्यालिसकेपछि चाहिँ तपाईँको सेभ गरेर चाहिँ तपाईँको 15 20 मिनटमा चाहिँ तपाईँको भिडियो चाहिँ अपलोड हुन्छ र तपाईँको त्यो काटेको चिज सबै त्यहाँदेखि काटेर फ्याल्नु सक्नुहुन्छ है। भिडियो अपलोड गरेर पनि तपाईँले भिडियो चाहिँ काटेर फ्याल्नु सक्नुहुन्छ। त्यसले गर्दा अब यो सबै सेटिङ भइसकेपछि तपाईँको अडियन्स रिटेन्सन पनि बढ्छ, तपाईँको भ्युज बढ्ने त्यो जति पनि ऱ्याङ्कहरू छ त्यो चाहिँ माथि गयो भने चाहिँ तपाईँको भ्युज चाहिँ त्यहाँबाट पनि बढ्ने सम्भावना हुन्छ। त्यो सेटिङहरू पनि मिलाउनु पर्ने हुन्छ। त्यहाँदेखि यो सबै सेटिङ टोटल सबै मिलाइसकेपछि तपाईँ कहाँ जानुहोस् भन्दा सिधै तपाईँ ब्याक जानुपर्ने हुन्छ। ब्याक गएर के गर्नुहोस् भन्दा चाहिँ तपाईँ सिधै ब्याक जानुहोस् होइन, ब्याक जानुहोस्। ब्याक गरेर चाहिँ तपाईँ कहाँ जानुहोस् भन्दा चाहिँ सिधै तपाईँ कहाँ जानुहोस् भन्दा तपाईँको युट्युब च्यानल अन गर्नुहोस्। तपाईँको युट्युब च्यानलमा जानुहोस्। युट्युब च्यानलमा चाहिँ एउटा सेटिङ यस्तो राम्रो सेटिङ छ, त्यसमा चाहिँ अपलोड कसरी गर्ने के गर्ने भन्दा चाहिँ तपाईँको जति पनि यो युट्युब च्यानल चाहिँ तपाईँको आफ्नै नाममा अन छ नि, युट्युब च्यानलमा चाहिँ के गर्नुहोस् भन्दा विभिन्न किसिमको जिमेल फेक जिमेल आइडीहरू हुन्छ नि, तपाईँले बनाएको हुन्छ होला, विभिन्न किसिमको जिमेल आइडी फेकहरू बनाएको हुन्छ होइन। त्यो जिमेल आइडी चाहिँ तपाईँले अन गरेर चाहिँ तपाईँको जिमेल आइडी जति पनि छ तपाईँको अब फेक जिमेल आइडीहरू हुन्छ, त्यसमा चाहिँ तपाईँले त्यो जिमेल आइडी अन गरेर चाहिँ तपाईँको जुन चाहिँ भिडियो छ त्यसलाई चाहिँ फुल हेर्नुहोस्। फुल हेरिसकेपछि तपाईँले अपलोड गर्ने बित्तिकै फुल हेरेर चाहिँ त्यसले जति पनि जिमेल आइडी छ त्यहाँबाट चाहिँ लाइक गर्नुहोस् फुल हेरिसकेपछि मात्रै। त्यहाँदेखि अर्को पनि तपाईँको जति जिमेल छ त्यस्तै गरेर तपाईँले 5 6 ताल 20 ताल 15 ताल 10 ताल जति बढ्दै जान्छ है। यति हो तपाईँको। यस्तो गऱ्यो भने चाहिँ तपाईँको भ्युजहरू चाहिँ मजाले बढ्ने सम्भव हुन्छ। आजको लागि चाहिँ यति नै हो। अझै पनि नयाँ कुराहरू म लिएर आउँछु होइन। हजुरहरूलाई कस्तो लाग्यो, भिडियो कस्तो भयो के भयो होइन, त्यसको बारेमा चाहिँ तपाईँले कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् होइन। फेरि अर्को नयाँ कुराहरू लिएर आउँछु हजुरको सामना। फेरि यस्तो कुराहरू फेरि म आउँदैछु हजुरको सामना। आजको लागि चाहिँ यति नै हो। हजुर सम्पूर्णलाई चाहिँ नमस्ते, मेरो तर्फबाट बाई बाई।